हेलो एभ्रिवान। यो भिडियोमा चाहिँ हामीले पोइन्टरको फन्डामेन्टल्स के हो, पोइन्टर भनेको के हो भन्ने कुरा मात्रै म सिकाउँछु है त। अनि त्यसपछि गएर त्यसैलाई कन्टिन्यू गरेर त्यो फङ्सन कल बाई रिफरेन्स भनेको के हो भन्ने कुरा त्यहाँबाट बुझिन्छ क्या। हामीले पोइन्टर पढ्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीसँग दुई प्रकारको भेरिएबल हुन्छन् सी प्रोग्रामिङमा भनेर सोच्नु पर्यो आफूले। दुई प्रकारको भनेको कस्तो भने एउटा नर्मल भेरिएबल भए है, अनि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि पोइन्टर भेरिएबल। यसरी दुई प्रकारका भेरिएबल छन् भनेर सोच्नु पर्यो आफूले। अनि त्यसपछि गएर के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि नर्मल भेरिएबलमा भ्यालु राखिन्छ है त। अनि त्यसपछि गएर हाम्रो पोइन्टर भेरिएबलमा चाहिँ मेमोरी एड्रेस राखिन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन, सबैभन्दा मेन कुरा यही नै हो। मेमोरी एड्रेस सेभ गर्नु पर्यो भने पोइन्टर बनाउनु पर्छ, भ्यालु सेभ गर्ने हो भने चाहिँ भेरिएबल बनाउनु पर्छ है त। अनि त्यसपछि गएर अर्को मेन कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भ्यालु भन्दा भइहाल्यो होइन। त्यसपछि गएर अर्को मेन कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन खालको भेरिएबल छ नि त्यही खालको पोइन्टर बनाउनु पर्छ भन्ने कुरा बुझ्नुपर्छ कि। यो चाहिँ म गरेर देखाउँछु अनि बुझिन्छ होला। जस्तै पहिला सुरुमा यो के हो नर्मल भेरिएबल र पोइन्टर भेरिएबल भनेको हेरौँ है त। नर्मल भेरिएबल भनेको अझैसम्म सिक्दै आएको, जस्तै इन्ट नम भनेर बनाइयो भने यो नर्मल भेरिएबल डिक्लेयर गरेको भयो। यो के भयो त नर्मल भेरिएबल डिक्लेरेसन भयो। अनि त्यसपछि गएर अब के गर्ने, भेरिएबल डिक्लेयर गरिसकेपछि त्यो अब हामी अर्को पनि हेरौँ पोइन्टरवाला कस्तो हुन्छ। त्यसो भए पोइन्टर भेरिएबल डिक्लेरेसन चाहिँ कसरी गरिन्छ त? पोइन्टर भेरिएबल डिक्लेरेसन भनेको चाहिँ हामीले कसरी लेखिन्छ भन्दाखेरि इन्टिजरको पोइन्टर बनाउने हो भने इन्ट स्टार भनेर लेख्नुपर्छ। अनि एउटा पनि भेरिएबलको नाम जे लेख्दा पनि हुन्छ, मैले पी लेखेँ है त, हो यसरी लेखिन्छ। अनि त्यसपछि गएर यो पोइन्टरमा अब के बस्छ त? पोइन्टरमा हुने भनेको के हो? मेमोरी एड्रेस। मेमोरी एड्रेस बस्ने हो नि त। हो यहाँनिर मैले अब के लेख्न सक्छु भन्दाखेरि पी इज इक्वल टु एन्ड नम भनेर लेख्न सक्छु कि। यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ मेमोरी एड्रेस एसाइन गरेको भनिन्छ यसलाई। एसाइनिङ मेमोरी एड्रेस अफ नम भेरिएबल होइन। नम भेरिएबल के हामीले के गर्दैछौँ त? पोइन्टरमा एसाइन गर्दैछौँ भनेर भनेको है त। यसलाई अर्को भाषामा के पनि भनिन्छ कम्प्युटरको भाषामा भन्दाखेरि मेमोरी रिफरेन्सिङ पनि भन्छ है। मेमोरी रिफरेन्सिङ पनि भन्छ। अनि त्यसपछि गएर अब यहाँ यति गरिसकेपछि मैले एकचोटि भ्यालु माग्छु युजरसँग हो यो लाइनले अघि मैले अन्तिममा के भनेको थिएँ भन्दाखेरि भेरिएबलको डाटा टाइप र पोइन्टरको डाटा टाइप एउटै हुनुपर्छ भनेको यहाँनिर भन्न खोजेको है मैले। यहाँनिर पी भन्ने मैले पोइन्टर जुन बनाएको छु यसमा मेमोरी एड्रेस त राख्न मिल्छ भने नि त होइन। मेमोरी एड्रेस भनेको अब यो पी भन्ने खास कस्तो हो त? इन्टिजर खालको हो नि त, त्यही भएर इन्टिजरकै एड्रेस मात्रै राख्न मिल्छ भनेको भन्न खोजेको। मैले यदि यहाँनिर फ्लोट एफ भनेर एउटा भेरिएबल बनाएको थिएँ भने यहाँनिर पी इज इक्वल टु एन्ड एफ लेख्न चाहिँ मैले सक्दिनँ है। यहाँनिर मैले पी इज इक्वल टु एन्ड एफ लेख्न चाहिँ मैले पाउँदिनँ, किन भन्दाखेरि यो एफ भनेको फ्लोट हो अनि यो पी भनेको इन्ट हो। यस्तो चाहिँ गर्नु पाइँदैन। यो हामीले के गर्यौँ त? एसाइन पनि गऱ्यौँ होइन। भेरिएबल जो पोइन्टरमा एड्रेस ल्याएर राख्यौँ हो। यो भनेको चाहिँ एड्रेस भनेको है। हामीले एन्ड पनि भन्छ कसैले, कसैले एम्परसेन्ट भन्छ। खासमा चाहिँ के भनेर पढ्नुपर्छ भन्दाखेरि नम भेरिएबलको एड्रेस भनेको यो चाहिँ स्क्यानएफमा युज गरिन्छ नि। स्क्यानएफमा तिमीले के भनिरहेको हुन्छ भन्दाखेरि पर्सेन्टेज डी एन्ड नम गर्दाखेरि नमको एड्रेसमा लगेर जुन इनपुट आउँदैछ डेसिमल इनपुट त्यसलाई लगेर राख भनेको, डेसिमल इन्टिजर भन्न खोजेको है पर्सेन्टेज डी भनेको चाहिँ। अनि त्यसपछि गएर अब यहाँबाट चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ भ्यालु मागौँ है त। पहिला नर्मल्ली जानेको कुरा हामीले के हो भन्दाखेरि सरी क्यापिटल भएछ प्रिन्ट एफ इन्टर द भ्यालु अफ नम भनेर मागेँ मैले। यसरी मागिसकेपछि अब स्क्यान एफ गरेर के गर्नु पर्यो? पर्सेन्टेज डी एन्ड नम गर्नु पर्यो हो। यो गर्नु भनेको के हो भन्दाखेरि चाहिँ यो नम भन्ने भेरिएबल मैले माथि डिक्लेयर गर्दाखेरि 2 बाइट मेमोरी त रिजर्भ भएको छ नि त कतै हो। त 2 बाइट मेमोरी कहाँ रिजर्भ भएको छ हो? त्यो एड्रेसमा गएर के गर्नु पर्यो? एउटा इन्टिजर भ्यालु राख्नु पर्यो भनेको है। स्क्यान एफले त्यसरी भनिरहेको हुन्छ। यो भइसकेपछि यो यसलाई के गरेको भनिन्छ त? यसलाई चाहिँ
भ्यालु रिड गरेको भनिन्छ है त, टर्मिनोलोजी फोकस गर्ने। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ रिडिङ द भ्यालु अथवा रिड द भ्यालु भनेर भनिन्छ है त। ल अनि त्यसपछि गएर अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिस्प्ले गर्नु पर्यो। रिडिङ गरिसकेपछि हैन, नर्मल गर्दैछौँ हामीले कोड डिस्प्ले द भ्यालु अफ नम। अब हामीले जानेको सिम्पल तरिका के हो भन्दाखेरि प्रिन्ट अफ लेखेर हैन, यहाँनिर नम इज इक्वल टु पर्सेन्टेज डी भनेर लेख्यो भने यहाँनिर के आउँछ, नमको भ्यालु यसरी प्रिन्ट गऱ्यो भने डाइरेक्टली नम जे हाने थियो त्यही आउँछ हैन। स्क्यानएफमा जुन भ्यालु आउँछ त्यही भ्यालु यहाँ आउँछ। यो त नर्मल भेरिएबलबाट भ्यालु देखाउने तरिका भयो। अब त हामीले यहाँ पोइन्टर युज गरेको छौँ नि त। यो पोइन्टरमा के कुरा छ भन्दाखेरि चाहिँ यसको एड्रेस छ, नमको एड्रेस छ नि त। हो त्यो एड्रेस भएको भएर मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ यही कुरालाई यहाँनिर नमको भ्यालु भनेर नभनेर मैले के भन्न सक्छु भन्दाखेरि यो पी भन्ने पोइन्टर जुन छ त्यसमा एउटा एड्रेस छ। यो पी भन्नेमा के एड्रेस छ भन्दाखेरि नमको एड्रेस छ नि त। हो त्यो एड्रेसमा गएर त्यसको भ्यालु देखाऊ भन्नको लागि यस्तो लेखिन्छ है, स्टार पी भनेर लेखिन्छ। यसलाई चाहिँ हामीले अर्को भाषामा के पनि भन्छौँ भन्दाखेरि चाहिँ मेमोरी डिरिफरेन्सिङ भन्छ यसलाई चाहिँ। फेरि यसलाई चाहिँ के भन्छ भन्दाखेरि मेमोरी डिरिफरेन्सिङ भन्छ सीको भाषामा भन्नु पर्दाखेरि। जे होस् अब हामीले नमको भ्यालु देखाउन हामीसँग दुईवटा तरिका छ। एउटा तरिका भनेको त नममै हामीले भेरिएबल बनाएर इनपुटमा आएको थियौँ त्यही भएर नमबाटै देखाउन सक्ने भयौँ। अनि अर्को कुरा भनेको एउटा पोइन्टर बनाएर त्यो पोइन्टरमा मैले नम भन्नेको मेमोरी एड्रेस सेभ गरेको थिएँ, रुम नम्बर सेभ गरेको थिएँ भन्ने सोच न। अनि त्यो रुम नम्बर सोचिसकेपछि के गर्नु पर्यो त, त्यो रुमको भित्र को छ भनेर हेर्नु पर्यो नि। हो त्यो रुमको भित्र को छ भनेर हेर्नको लागि अगाडि स्टार लेख्नुपर्छ के। स्टार तिमीले दुई ठाउँ देख्ने रहेछ, एउटा भेरिएबल डिक्लेयर गर्दाखेरि अर्को डिरिफरेन्सिङ गर्दाखेरि है। हो यसरी इन्ट सिन्ट भनेर लेखेको कतै देख्यो भने त्यो पोइन्टर भेरिएबल डिक्लेयर गरेको हो। अगाडि इन्ट लेखेको देख्दैनौ भने चाहिँ त्यो के गरेको हो त, डिरिफरेन्स गरेको हो। डिरिफरेन्स भनेको चाहिँ पीमा त वास्तवमा के छ त मेमोरी एड्रेस छ हो कि हैन, नमको मेमोरी एड्रेस छ। हो त्यो मेमोरी एड्रेसमा भएको भ्यालु चाहिँ के हो त भनेर सोधेको हो क्या डिरिफरेन्सिङ भनेको चाहिँ। यसरी हामीले के गर्न सक्छौँ, देखाउन सक्छौँ हैन। अनि त्यसपछि गएर अब एड्रेस पनि देखाइदिउँ त, डिस्प्ले मैले यहाँनिर न्यू लाइन पनि दिइराख्छु है त, मैले फेरि एउटै लाइनमा आउँछ फेरि डिस्प्ले द। अब के गरौँ भन्दाखेरि मेमोरी एड्रेस पनि हेरौँ है त, मेमोरी एड्रेस अफ भेरिएबल नम भनेर भने मलाई नम भन्ने भेरिएबलको मेमोरी एड्रेस हेर्न मन लाग्यो। हो यो एन्ड नम भनेको कति हो त भनेर हेर्न मन लाग्यो भने मैले के गर्न सक्छु, प्रिन्ट अफ न्यू लाइन अनि त्यसपछि गएर मेमोरी एड्रेस भनेर लेख्छु है त। यहाँ त जे लेखे पनि हुन्छ प्रिन्ट अफ भित्र त। मेमोरी एड्रेस अफ नम इज इक्वल टु भनेर लेखेँ, पर्सेन्टेज यु लेखिन्छ है मेमोरी एड्रेसको लागि। पर्सेन्टेज डी लेखे पनि काम त गर्छ तर नर्मल्ली हामीले पर्सेन्टेज यु लेख्ने गर्छ मेमोरी एड्रेसको लागि, अनसाइन्ड भनेको है। अनि त्यसपछि गएर अब मेमोरी एड्रेस भनेको के हो त, यसरी लेख्ने भनेको थिएँ मैले हैन, भर्खरै भनेको कुरा हो। नमको मलाई भ्यालु चाहिएको हैन, एड्रेस चाहिएको भन्नको लागि एन्ड नम गर्नु पर्यो। डाइरेक्ट नम मात्र लेख्दाखेरि भ्यालु आउने रहेछ, एन्ड नम गर्दाखेरि एड्रेस आउने रहेछ। हो एड्रेस एउटा तरिका त यो भयो हेर्ने हैन। अनि अर्को भनेको मसँग पोइन्टरमा पनि त छ नि त यसको भ्यालु त हैन त। मसँग यहाँ पी इज इक्वल टु एन्ड नम लेखेको होइन त, भनिसकेपछि मैले पीलाई प्रिन्ट गरेँ भने पनि के आउँछ त, मेरो पीलाई प्रिन्ट गरेँ भने पनि मेमोरी एड्रेसै आउँछ। हो त्यही भएर यहाँ पी लेख्दाखेरि चाहिँ यहाँनिर के छ, मेमोरी एड्रेस छ है त। स्टार पी लेख्दाखेरि चाहिँ त्यहाँनिर त्यो मेमोरी एड्रेसमा भएको भ्यालु छ भनेर यसरी पढ्नुपर्छ क्या यसलाई पढ्दाखेरि। अनि बल्ल सजिलो हुन्छ। यसलाई रन गरेर हेरौँ है त। जस्तै इन्टर द भ्यालु अफ नम भनेर आइरहेछ हैन, मैले जस्तै 2 भनेर दिएँ अरे। 2 भनेर दिइसकेपछि इन्टर गरेँ। अब यहाँनिर के आयो भन्दाखेरि चाहिँ नम इज इक्वल टु 2 भनेर आयो सुरुमा। हो यो कसरी आयो भन्दाखेरि यहाँनिर सुरुमा इन्टर द भ्यालु अफ नम भनेर आयो, मैले 2 भनेर दिएँ। अनि नम इज इक्वल टु 2 भनेर नमकै भ्यारिएबल देखाएको छु त्यही भएर 2 भनेर आयो। अनि त्यसको तलपट्टि फेरि नम इज इक्वल टु स्टार पी भनेर लेखाएको छु। स्टार पी भनेको के त, मेमोरी डिरिफरेन्सिङ गरेको। पीमा कसको एड्रेस छ, नमको एड्रेस छ। त्यो नममा कुन भ्यालु छ, त्यो एड्रेसमा कुन चाहिँ भ्यालु छ भनेर देखाउनु भन्दाखेरि 2 नै छ आखिर। हो यसरी पनि देखाउन सकिन्छ के। यो चाहिँ युजिङ पोइन्टर भनेको यो वाला भाग हो है, एक्जाममा कहिलेकाहीँ युजिङ पोइन्टर वाला क्वेसन सोध्छ नि, हो यसरी गर भनेको। अनि त्यसपछि गएर यहाँनिर के गरेको छु भन्दाखेरि चाहिँ मेमोरी एड्रेस पनि देखाउँदाखेरि पहिला नमको सुरुमा नमको एड्रेस देखाउँदाखेरि एन्ड नम गरेर देखाएको छ हैन। त्यही भएर यहाँनिर कति आएको छ, यहाँ आएको भ्यालु र यहाँ आएको भ्यालु हेरेर त एक्ज्याक्टली सेम छ कि छैन, एक्ज्याक्टली सेम छ नि। हो यो मेमोरी एड्रेस हो के। यो चाहिँ के आइरहेछ, सेम आइरहेछ।
पोइन्टर युज गरेर मेमोरी एड्रेस हेर्नु पर्यो भने यसरी लेख्नुपर्ने रहेछ। अनि त्यसपछि गएर नर्मल्ली भेरिएबलकै एड्रेस हेर्छु भनेर भन्नु पर्यो भने अगाडि एन्ड लेख्नुपर्ने रहेछ। अनि त्यसपछि गएर पोइन्टरको मलाई एड्रेस चाहिएको होइन, मलाई चाहिँ त्यसको भ्यालु चाहिएको भन्नको लागि अगाडि स्टार लेख्नुपर्ने रहेछ। यदि यहाँ कसैले झुकेर होइन यस्तो पनि लेख्न चाहन्छ भने डिस्प्ले अझै एउटा लेखिदिन्छु, द मेमोरी एड्रेस अफ भेरिएबल पी। पी पनि त छ नि त हामीसँग होइन, पीको मलाई हेर्न मन लाग्यो, मेमोरी एड्रेस हेर्न मन लाग्यो भने के गर्नु पर्यो, इज इक्वल टु पी इज इक्वल टु %u भनेर यहाँनिर एन्ड पी भनेर लेख्नु पर्यो। एन्ड पी लेखिसकेपछि के भयो त, पी भन्ने भेरिएबलको एड्रेस आउँछ है त, पी भन्ने पोइन्टर भेरिएबलको एड्रेस आउँछ। यो पी भन्नेले पनि त के खाएको छ, 2 बाइट त खाएको छ नि त। हो त 2 बाइट कहाँ खाएको छ त, त्यो 2 बाइटको मेमोरी एड्रेस कहाँ हो, त्यसको रुम नम्बर कति हो भनेर सोधेको। यसरी गर्न सकिन्छ। रन गर्ने हो भने अब के आउँछ, इन्टर द भ्यालु अफ नम भने मैले 4 लेखेँ भने नम 4 आयो। यो दुईटा सेम टु सेम छ हो, तर यो चाहिँ के छ, फरक छ, किनभने यो त फरक ठाउँमा सेभ भएको हो नि त। यो कुरा चाहिँ बुझ्नुपर्छ है, यही नै हो झुक्किने सबैभन्दा धेरैजना भनेको। मैले एउटा यो फ्लोट लेख्नु जरुरी छैन, मैले एउटा के गरेँ भन्दाखेरि नम भन्ने भेरिएबल बनाएँ इन्टिजर खालको, यसले 2 बाइट मेमोरी रिजर्भ गर्यो। कतै त रिजर्भ गर्यो नि त, कहाँनिर रिजर्भ गर्यो भन्दाखेरि त्यो हेर्न मन लाग्यो भने मैले एड नम गरेर हेर्नु पर्यो क्या। एड नम गर्दाखेरि कति आइरहेछ, हो यो यति नम्बरको कोठा यसले रिजर्भ गरेको रहेछ भनेको, रुम नम्बर यति चाहिँ उसले रिजर्भ गरेको रहेछ भन्ने थाहा हुन्छ। अनि यसरी नहेरेर मैले पोइन्टरबाट पनि हेर्न सक्छु, किनभने पोइन्टरमा पनि राख्ने त मेमोरी एड्रेस हो। यहाँनिर मैले पोइन्टर बनाएँ एउटा होइन, यो पोइन्टर बनाइसकेपछि यसले पनि त 2 बाइट मेमोरी त खायो नि त, यो पनि इन्टिजर खालको भेरिएबल हो, यसले पनि 2 बाइट मेमोरी खायो। हो त्यो 2 बाइट मेमोरी कहाँ खायो भनेर हेर्न मन लाग्यो भने चाहिँ एन्ड पी लेख्नुपर्छ। अनि पीमा चाहिँ पोइन्टर भेरिएबल मैले किन बनाएको भन्दा यहाँ त मेमोरी एड्रेस सेभ गर्छु भनेर बनाएको हो नि त। हो त मेमोरी एड्रेस चाहिँ कसको सेभ गर्ने त भनेर चाहिँ यहाँ लेख्नु पऱ्यो क्या। मैले नम भन्ने भेरिएबलको एड्रेस सेभ गर्छु भनेर लेखेको, यसरी लेखिन्छ। यो पोइन्टरको बेसिक यही नै हो। यति बुझिसकेपछि बल्ल हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ कल बाई रिफरेन्स बुझ्न सकिन्छ क्या है। यो चाहिँ याद गर्नु पर्यो, आफूले बुझ्नु पर्यो भनौँ न, याद गर्नुभन्दा पनि। अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ पास बाई, पहिला म भ्यालु गर्छु त्यसपछि गएर पास बाई रिफरेन्स गर्छु है त। अब के गर्नु पर्यो भन्दाखेरि फङ्सन बनाउँदै फङ्सनमा कसरी काम गर्ने भन्नेको इक्जाम्पल हो यो चाहिँ। जहिले पनि यति लाइन त लेख्नै पर्छ भन्ने थाहा छ नि त हामीलाई होइन। यति लाइन लेखिसकेपछि अब के भनेछ तिमीलाई इक्जाममा भने, जस्तै राइट अ प्रोग्राम टु स्वाप 2 भेरिएबल्स युजिङ फङ्सन भनेर सोधेको छ अरे। त्यो भनेको छ भने तिमी त्यसलाई पास बाई भ्यालु पनि गर्न सक्छौ, पास बाई रिफरेन्स पनि गर्न सक्छौ। कहिलेकाहीँ इक्जाममा तोकेर पास बाई भ्यालु पनि भन्न सक्छ, कहिलेकाहीँ तोकेर पास बाई रिफरेन्स पनि भन्न सक्छ। हो त्यस्तो बेलामा दुइटै जान्नु पर्यो। पहिला पास बाई भ्यालु बुझौँ है त। पास बाई भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि मैले भ्यालु पास गरेर स्वाप गर्छु भनेको के। म अब के बनाउँछु भन्दाखेरि एउटा फङ्सन बनाउँछु, त्यसको नाम चाहिँ स्वाप भनेर राख्छु होइन। अनि स्वाप गर्नलाई कम्तीमा पनि 2टा नम्बर त चाहियो नि त एक आपसमा स्वाप गर्नको लागि, त्यही भएर 2टा नम्बर n1 र n2 छ भनेर यसरी मैले सोच्नुपर्छ पहिला सुरु है। ब्राकेटभित्रको कुरालाई चाहिँ यो फङ्सनले इनपुट लिन्छ भन्ने तरिकाले सोच्दा हुन्छ क्या है। यसले के गर्ने रहेछ, 2टा नम्बर इनपुट पायो भने यो फङ्सनले त्यसलाई स्वाप गर्न सक्छ, n1 को भ्यालु n2 मा n2 को भ्यालु n1 मा राख्न सक्छ भनेको। यति भनिसकेपछि सबभन्दा पहिला त हामीले के बनाउनु पर्यो, 2टा भेरिएबल बनाउनु पर्यो, num1 र num2 भनेर होइन। अनि यो 2टा भेरिएबलको भ्यालु माग्नु पर्यो, प्रिन्टएफ भन्दै के गर्नु पर्यो त, इन्टर द भ्यालु भन्नु पर्यो। इन्टर द भ्यालु अफ num1 एन्ड num2 भन्नु पर्यो। यति भनिसकेपछि अब यसको इनपुट लिन्छु मैले। इनपुट लिनको लागि स्क्यानएफ %d अनि अर्को पनि %d, 2टा नम्बर छ नि त। अनि यो चाहिँ केमा राख्ने त, एउटा num1 को एड्रेसमा ल्याएर राख्ने, अर्को चाहिँ num2 को एड्रेसमा ल्याएर राख्ने, num2 को एड्रेसमा ल्याएर राख्ने। यति भइसकेपछि हाम्रो 2टा भेरिएबलमा 2टा इनपुट आयो नि त। अब यो 2टा इनपुटलाई चाहिँ म के गर्छु, स्वाप भन्ने फङ्सन कल गर्छु। अनि त्यसमा चाहिँ के गर्छु, यो 2टा पठाइदिन्छु, num1 र num2। यसरी पठायो भने यसलाई के भन्छ त, फङ्सन कल बाई भ्यालु अथवा पास बाई भ्यालु, कल बाई भ्यालु पनि भन्छ अथवा के भन्छ, पास बाई भ्यालु पनि भन्छ। किनभने यहाँ num1 र num2 पास गरेको हो नि त। हो यो के पास गरिरहेछौँ, भ्यालु पास गरिरहेछौँ। num1 र num2 मा के छ, भ्यालु छ नि त। हो त्यो भनिरहेछ क्या यसले। पास गरेँ, पास गरिसकेपछि अब के गर्नु पर्यो त, भ्यालु प्रिन्ट गरेर पनि देखाऊँ, प्रिन्टएफ
न्यू लाइनमा num1 इज इक्वल टु %d एन्ड num2 इज इक्वल टु %d भनेर लेखेँ। यहाँ अगाडि num1 को भ्यालु, पछाडि num2 को भ्यालु। यही लाइन भनेको मैले फङ्सन कल गर्नुभन्दा अगाडि पनि लेखेको राम्रो, यहाँ पनि लेखिदिन्छु है। यहाँनिर म बिफोर भनेर लेख्छु, बुझ्नु चिन्न सजिलो हुन्छ कहाँबाट के आयो भनेर बिफोर भनेर लेखिदिन्छु। यहाँनिर चाहिँ आफ्टर फङ्सन कल भनेको है, यो चाहिँ फङ्सन कल भएपछि भनेको यो चाहिँ। ल यसरी चाहिँ हामीले लेख्यौँ। यो लेखिसकेपछि अब के गर्नु पर्यो, एक्चुअलमा फङ्सन त बनाउनु पर्यो होइन। फङ्सन बनाऊँ, अब भोइड स्वाप भन्ने फङ्सन बनाऊँ। अनि यसमा चाहिँ मैले के गर्नुपर्छ, दुईवटा इन्टिजर खालको भ्यालु लिन्छु भनेर भनेको मैले, दुईवटा इन्टिजर भ्यालु लिएँ। अब के गर्नु पर्यो, स्वाप गर्नलाई एउटा टेम्पोररी भेरिएबल पनि चाहिन्छ मलाई, यही बनाउँछु किनभने यहाँ चाहिएको अरू ठाउँ चाहिएको होइन। टेम्प इज इक्वल टु n1 गरेर n1 को भ्यालु टेम्पमा ल्याएर राखेँ मैले। अनि त्यसपछि n1 खाली भयो, अब n1 मा ल्याएर n2 को भ्यालु राख्छु। अनि त्यसपछि गएर n2 खाली भयो, n2 मा ल्याएर अब टेम्पको भ्यालु ल्याएर राख्छु। हो यति गरिसकेपछि अब के भयो त, स्वाप भयो। यो स्वाप भइसकेपछि अब यहाँनिर पनि म एकचोटि दुईवटा प्रिन्टएफ लेख्छु है त। एउटा चाहिँ यहाँनिर लेख्छु, कन्ट्रोल भी लेखिदिन्छु, इनसाइड भनेर लेख्छु है त, इनसाइड 1 भनेर लेख्छु। अनि त्यसपछि गएर यहाँनिर चाहिँ num1 भनेर लेख्न मिल्दैन, यहाँनिर n1 लेख्नुपर्छ। अनि त्यसपछि गएर यहाँ n2 लेख्नुपर्छ। यही लाइन चाहिँ म फेरि के गर्छु भन्दाखेरि चाहिँ यो भइसकेपछि फेरि यहाँनिर प्रिन्ट गर्छु। यो गर्नुको रिजन छ है, मैले यो त्यत्तिकै गरेँ होइन, बुझाउनलाई सजिलो हुन्छ कि यति लेखेपछि। ल मैले अब यसलाई रन गर्छु। इन्टर द भ्यालु अफ num1 एन्ड num2 भनेर यहाँबाट हो, यहाँबाट दुईवटा भ्यालु गर्नु मागिरहेछ। मैले num1 को भ्यालु 2 दिएँ, num2 को भ्यालु 3 दिएँ है त। इन्टर गरेँ। अब बिफोर भनेर अब यहाँ यो प्रिन्टएफले काम गर्यो, बिफोर num1 इज इक्वल टु 2 रहेछ, त्यसपछि गएर num2 इज इक्वल टु 3 रहेछ। म जे दिएको थिएँ त्यतै। त्यसपछि यो फङ्सन कल भयो। फङ्सन कल भइसकेपछि लाइन नम्बर 14 बाट हामी लाइन नम्बर 20 मा आइयो। अब यहाँ num1 को भ्यालु n1 मा कपी हुन्छ, यो कुरा चाहिँ बिर्सिने होइन क्या। भेरिएबलमा अथवा बाई भ्यालुमा, कल बाई भ्यालुमा के हुन्छ, कपी हुन्छ। यो त भ्यालु कपी हुने मात्रै हो है, भ्यालु कपी हुने मात्रै हो, ओरिजिनल फाइल आएको होइन। तिम्रो त num1 आफै यहाँ आएको होइन है। यहाँ फङ्सन पास गर्दै यो num1 र num2 पास गरेछु भनिन्छ नि, यो पास गरेछु भन्न खोजेको यो num1 को भ्यालु यो n1 मा आएर कपी हुन्छ, num2 को भ्यालु चाहिँ फेरि n2 मा आएर कपी हुन्छ भनेको मात्रै हो। अनि त्यति भइसकेपछि मैले यहाँ के गरेँ, अब इनसाइड num1 भन्ने लाइन प्रिन्ट भयो। त्यही भएर इनसाइड num1 इज इक्वल टु कति छ त, यहाँनिरबाट num1 को भ्यालु 2 आइरहेछ, num2 को भ्यालु 3 आइरहेछ। त्यही भएर num1 इज इक्वल टु 2, num2 इज इक्वल टु 3 आइरहेछ है त, सेमै आइरहेछ अझैसम्म। अनि त्यसपछि गएर यहाँनिर स्वापिङ भयो। यतिमा स्वापिङ भइसकेपछि फेरि के गरेछु, इनसाइड 2 भनेर प्रिन्ट गरेको छ नि। यसमा चाहिँ के भएको छ, num1 को भ्यालु 3 भएको छ, num2 को भ्यालु चाहिँ 2 भएको छ। यो स्वाप त भयो नि त, यो दुईवटा भ्यालु त स्वाप त भयो। अनि त्यसपछि गएर यो फङ्सन सकियो। यो फङ्सन सकिसकेपछि हामी फिर्ता भयौँ यहाँनिर। अब यो लाइनपछि नेक्स्ट लाइन भनेको फेरि प्रिन्टएफ छ। अब यहाँनिर फेरि मैले num1 र num2 को भ्यालु हेर्दाखेरि त फेरि चेन्ज नभएको जस्तो देखिन्छ। अघि सुरुमा पनि मैले num1 र num2 को भ्यालु 2 र 3 दिएको थिएँ, अहिले पनि यहाँनिर 2 र 3 नै छ है त। हो यही नै हो सबैभन्दा झुक्किने मान्छेहरू। यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि स्वाप गर भनेर इक्जाममा सोधेको छ भने तिमीले के गर्नुपर्छ, यो प्रिन्टएफ देखाउनु पर्दैन होइन, यो प्रिन्टएफ देखाउनु पर्दैन, यो प्रिन्टएफ पनि देखाउनु पर्दैन। हो यसरी लेख्दा, यति लेख्दा चाहिँ हुन्छ। यो इनसाइड पनि लेख्नु परेन यत्तिकै है, आफ्टर लेखिदिन्छु नि त अहिलेको लागि। हो यस्तो लेख्यो भने पुग्छ। जस्तै रन गरौँ है त। इन्टर द भ्यालु अफ num1 एन्ड num2 2 र 3 भने बिफोर के छ त, num1 को भ्यालु 2 छ, num2 को भ्यालु 3 छ। आफ्टर के भयो त, स्वापपछि num1 को भ्यालु 3 भयो, num2 को भ्यालु 2 भयो भनेर यसरी देखाउनु पर्यो तिम्रो कोडले चाहिँ। अहिले चाहिँ मैले सबै किन देखाइरहेको छु भन्दाखेरि यहाँबाट हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ त, यहाँबाट भ्यालु कपी भएको हो। यो num1 को भ्यालु n1 मा कपी भएको हो। त्यही भएर मैले यो n1 को भ्यालु n2 मा, n2 को भ्यालु n1 मा राख्दै गर्दाखेरि मैले n1 मा पो चेन्ज गरेको त, num1 मा चेन्ज गरेको होइन नि त। यो त मैले जस्ट के गरेको, कपीमा चेन्ज गरेको, ओरिजिनल फाइलमा चेन्ज गरेको होइन। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओरिजिनल फाइलमा केही पनि चेन्ज हुँदैन। त्यही भएर यो माथिको दुईटै प्रिन्टएफले num1 र num2 को भ्यालु एउटै देखाइरहेको छ, किनभने हाम्रो भ्यालु चाहिँ एक्चुअलमा ओरिजिनल फाइलमा हामीले काम गरेकै छैनौँ कि। ओरिजिनल भनेको त यो num1 र num2 हो नि त, हामीले त कपीमा काम गरिरहेछौँ, n1 र n2 मा काम गरिरहेछौँ। यो कुरा बिर्सिनु भएन। कल बाई भ्यालुमा त्यस्तो हुन्छ, तर कल बाई रिफरेन्समा चाहिँ हामीले ओरिजिनल कपी, ओरिजिनल भ्यालुसँग काम गर्छौँ क्या, त्यति मात्रै फरक हो।
अब म के गर्छु भन्दाखेरि यही कोडलाई म कल बाई पास बाई भ्यालु सट्टा पास बाई रिफरेन्स बनाउँछु है त। पास बाई रिफरेन्स भनेर बनाउँछु। यो बनाएँ भने चाहिँ अब के गर्नुपर्छ भन्दा यहाँनिर मैले अब भ्यालु नपठाएर एड्रेस पठाउँछु भनेको त्यसको मिनिङ सिम्पली भन्दाखेरि हैन, मैले यहाँबाट एड्रेस पठाएँ। अब एड्रेस पठाइसकेपछि यहाँ आउने यसमा हो नि त, यो भेरिएबलले त एड्रेस राख्न सक्दैन। केले राख्न सक्छ एड्रेस? पोइन्टरले राख्न सक्छ। त्यही भएर यहाँ मैले पोइन्टर बनाउनुपर्छ। यतापट्टि num2 आइरहेको छ, num2 को पनि के आइरहेछ? एड्रेस आइरहेछ। एड्रेस त फेरि पोइन्टरले राख्न सक्छ, भेरिएबलले राख्न सक्दैन। त्यही भएर मैले पोइन्टर बनाउनुपर्छ। भनिसकेपछि यहाँनिर पनि मैले के गर्नु पर्यो त, ठ्याक्कै यो प्रोटोटाइप हेरेर, यसलाई हामीले के भन्छौँ? फङ्सन प्रोटोटाइप भन्छौँ नि हैन, फङ्सन प्रोटोटाइप भन्छौँ अथवा फङ्सन डिक्लेरेसन पनि भन्छ, अथवा के भन्छ? फङ्सन डिक्लेरेसन पनि भन्छ नि त यसलाई। अनि त्यसपछि गएर यो चाहिँ के हो त? फङ्सन डेफिनेसन हो। फङ्सन डेफिनेसन हो हैन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फङ्सन डिक्लेयर गर्दा जस्तो बनाउँछु भनेको थियो त्यस्तै बनाउनुपर्छ। फङ्सन डिफाइन गर्दाखेरि मैले के भनेको थिएँ? दुईटा पोइन्टर राख्छु, दुईटा पोइन्टर आर्गुमेन्ट लिन्छु अथवा दुईवटा एड्रेस आउनेवाला छ मेरो फङ्सनमा भनेर भनेको नि त हो। त्यही भएर यहाँ पनि तिमीले के भन्नुपर्छ? दुईवटा एड्रेस है। भेरिएबलमा त भ्यालु आउँछ, एड्रेसमा के आउँछ? पोइन्टरमा के आउँछ? एड्रेस आउँछ। हो यसरी सम्झिने। आयो एड्रेस। अब n1 मा तिम्रो के छ भन्दाखेरि चाहिँ एड्रेस छ के। n1 लाई प्रिन्ट गरेर हेर्यौ भने तिम्रो के छ त्यसभित्र? एड्रेस छ। अब मलाई त n1 को एड्रेस चाहिएको होइन, n1 को एड्रेसको भ्यालु चाहिएको हो है त। n1 मा जुन एड्रेस छ नि, तिमीले यो लाइन लेख्दैखेर के भयो भन्दाखेरि अहिले चाहिँ के भयो भन्दाखेरि ओरिजिनल फाइल आइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। ओरिजिनल फाइलमा काम गर्दैछु भनेको, ओरिजिनल फाइल भनेको ओरिजिनल num1 मा काम गर्दैछु भनेको, num1 र num2 मा है। अहिले n1 र n2 भनेर यहाँ चिनिए पनि खासमा के हो त? num1 र num2 नै हो भनेको। बुझ्यौ? तिम्रो एउटा गाउँमा कसैलाई num1 भनेर चिन्थ्यो अरे, यो गाउँमा चाहिँ त्यसलाई n1 भनेर चिनिन्छ भनेको यहाँ चाहिँ। अहिले चाहिँ जे भए पनि एउटै मान्छे हो नि त, एउटै भ्यालु, एउटै भेरिएबल हो नि त। हो त्यसरी सोच्दा पनि हुन्छ। अब त्यसपछि गएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँ n1 लाई मात्रै म यति पहिला यति गरेर देखाउँछु त, यसलाई चेन्ज गरेर। जस्तै मैले प्रिन्ट गरेँ, नर्मल्ली मैले n1 लाई मात्रै प्रिन्ट गरेँ भने n1 इज इक्वल टु %u गर्नुपर्छ। किनभने n1 के हो त? पोइन्टर हो। पोइन्टरमा के छ त? मेमोरी एड्रेस छ हैन। त्यही भएर मैले यहाँ सरी n1 भनेर प्रिन्ट लेखेँ भने के आउँछ त? यसरी हेरौँ है त, एड्रेस आउँछ। जस्तै 2 र 3 भनेर भ्यालु दिएँ मैले, यहाँनिर के आयो त? हाम्रो एड्रेस आयो। n1 इज इक्वल टु के आयो त? एड्रेस आयो। हो कि हैन? यहाँनिर न्यू लाइन दिएको अझ राम्रो हुन्थ्यो। न्यू लाइन 3 र 4 दिएँ। अब यहाँ त n1 इज इक्वल टु के आयो त? मेमोरी एड्रेस आयो। किनभने n1 भनेको पोइन्टर हो। पोइन्टरमा के हुन्छ? मेमोरी एड्रेस हुन्छ। यो कसको मेमोरी एड्रेस हो त? यो num1 को मेमोरी एड्रेस हो। ल पत्ता तिमीले यहाँनिर प्रिन्ट गरेर हेर्दा पनि हुन्छ। यहाँनिर जस्तै कहाँनिर प्रिन्ट गरिदिउँ? म यहीँनिर प्रिन्ट गरिदिन्छु ल। बिफोर भन्दा माथि प्रिन्ट के लेखिदिउँ भन्दाखेरि चाहिँ एड्रेस अफ num1 इज इक्वल टु भनेर लेखिदिन्छु है त। %u एड्रेसलाई हामीले %u मा लेखेको राम्रो। अनि त्यसपछि गएर एड्रेस प्रिन्ट गर्नलाई के गर्नुपर्छ? एन्ड लेख्नुपर्छ अगाडि हैन। एन्ड num1, ल num1 को एड्रेस देखाउनु भनेको यति भनेपछि यो पनि न्यू लाइनमा लेखिदिन्छु मैले ल। अब यसलाई रन गर्ने हो भने जस्तै मैले 3 र 4 भन्ने भ्यालु दिएँ हैन। अब यहाँ के आइरहेछ? एड्रेस अफ num1 यहाँ कति आइरहेछ? 4148121456 आइरहेछ। अनि यहाँ एड्रेस अफ n1 कति आइरहेछ? 4148121456 एक्ज्याक्टली सेम आएको छ कि छैन? हो। त्यही भएर यो र यो एउटै हो अहिले चाहिँ है। बाई भ्यालुमा एउटै होइन, बाई रिफरेन्समा एउटै हो। त्यही भएर त्यो कुरा ध्यान दिनुपर्छ। अहिले चाहिँ हामीले के गरिरहेछौँ? बाई रिफरेन्स गरिरहेछौँ है त। अहिले चाहिँ कल बाई रिफरेन्स अथवा पास बाई रिफरेन्स गरिरहेछौँ, अथवा यहाँनिर पनि पास बाई रिफरेन्स गरिरहेछौँ के। यति गरिसकेपछि अब मैले यहाँ n1 भनेर राख्दाखेरि त के आउने रहेछ त? एड्रेस आउने रहेछ। मलाई त्यस्तै गरी त्यसको भ्यालु चाहिएको अब के गर्नु पर्यो त? यहाँनिर स्टार लेख्नु पर्यो हैन। त्यहाँनिर के लेख्नु पर्यो? स्टार लेख्नु पर्यो। त्यहाँ के छ? भ्यालु इन्टिजर खालको भ्यालु छ, त्यसलाई देखा भनेको। अब हेरौँ है त। अब रन गर्दाखेरि 4 र 5 भनेर दिएँ भने num1 को भ्यालु 4 हो नि। n1 मा कति भ्यालु छ त? 4 छ। n1 को एड्रेस कति हो त? यति हो है त। num1 को एड्रेस कति हो त? यति हो। यो एड्रेस र यो एड्रेस सेम छ कि छैन? त्यही भएर मैले n1 बाट पनि त्यसको भ्यालु देखाउन सक्छु, डाइरेक्ट num1 बाट पनि त्यसको भ्यालु देखाउन सक्छु के। अब यति कुरा बुझिसकेपछि के लेख्नुपर्ने रहेछ? स्टार n1 लेख्नुपर्ने रहेछ भन्ने थाहा भयो नि त। n1 लेख्दाखेरि त एड्रेस आउने रहेछ।
स्वाप गर्नलाई त मलाई एउटा टेम्प भन्ने भेरिएबल चाहियो पोइन्टर चाहिएन। किन भेरिएबल चाहियो भन्दाखेरि त्यसमा भ्यालु राख्ने हो। स्वाप गर्नलाई त मलाई भ्यालु राख्ने हो नि त। मैले मेमोरी एड्रेस त स्वाप गर्ने होइन नि त। मैले त के गर्ने हो, त्यो मेमोरी एड्रेसमा भएको भ्यालुलाई स्वाप गर्ने हो। सबैभन्दा पहिला के गर्नु पर्यो, टेम्प इज इक्वल टु n1 लेख्नु पर्यो होइन। n1 भएको भ्यालु टेम्पमा लिएर भनेर लेख्न खोजेको होला पक्कै पनि, तर यो यस्तो लेख्नु चाहिँ पाइँदैन। यसमा किन पाइँदैन भन्दाखेरि यो के हो, भेरिएबल। अगाडिपट्टि के छ, भेरिएबल है त, नर्मल भेरिएबल भनौँ न। अनि इज इक्वल टु यतापट्टि n1 भनेको के हो, पोइन्टर हो। यस्तो चाहिँ हुन सक्दैन है। तिमीले जहिले पनि के गर्नुपर्छ, भेरिएबल इज इक्वल टु स्टार पोइन्टर गर्न चाहिँ पाउँछौ फेरि। किनभने स्टार पोइन्टर गरेपछि अहिले देखिहाल्यो नि त भ्यालु आउँछ भनेर। यहाँनिर के आएको थियो, स्टार n1 गरेपछि 4 आएको थियो नि त। n1 मात्रै प्रिन्ट गर्दाखेरि एड्रेस आएको थियो, स्टार n1 गर्दाखेरि भ्यालु आएको थियो। त्यही भएर स्टार पोइन्टर लेख्यो भने पनि त्यसले पनि भ्यालु भनेको, भेरिएबलले पनि भ्यालु नै राख्ने हो। यस्तो चाहिँ पाइन्छ। भेरिएबल इज इक्वल टु पोइन्टर मात्र चाहिँ पाइँदैन। त्यही भएर यहाँनिर के गर्नु पर्यो, मेमोरी डिरिफरेन्स गर्नु पर्यो है त। यसरी गरिसकेपछि अब के गर्नु पर्यो, n1 खाली भयो नि त। अब n1 को भ्यालु भनेको के हुनु पर्यो भन्दाखेरि n2 को भ्यालु हुनु पर्यो। n2 मा जुन भ्यालु छ त्यो भ्यालु चाहिँ आएर के हुनु पर्यो, n1 मा आउनु पर्यो भनेको। अहिले पनि के लेख्न खोजेको त, जस्तै यदि सुरुमै थाहा भएन भने पहिला n1 इज इक्वल टु n2 त याद छ नि त, स्वापिङको कोड त होइन। अब n1 इज इक्वल टु n2 लेख्यो भने त n2 त पोइन्टर हो। पोइन्टरमा के छ, मेमोरी एड्रेस छ। मेमोरी एड्रेस चाहिँ यसमा लगेको भनेर त के काम, हामीले त मेमोरी एड्रेस स्वाप गर्ने होइन क्या। हामीले त मेमोरी एड्रेसमा भएको भ्यालु चाहिँ स्वाप गर्ने हो। भ्यालुलाई स्वाप गर्नको लागि के गर्नुपर्छ, स्टार लेख्नुपर्छ अगाडि भ्यालुमा जानको लागि होइन। अनि यहाँ पनि के गर्नु पर्यो, स्टार भनेर लेख्नु पर्यो। त्यसरी सम्झिँदा पनि हुन्छ। अनि त्यसपछि गएर अब चाहिँ n2 खाली भयो। अब n2 को भ्यालु भनेको के हो भन्दाखेरि टेम्प भन्ने भेरिएबलमा जुन भ्यालु छ त्यही भ्यालु हो भनेर यसरी लेख्नु पर्यो। यति गरिसकेपछि स्वाप भयो। अब म फेरि एकचोटि अलिक जस्तै प्रिन्ट एफ यहाँ पनि लेख्छु है त। प्रिन्ट एफ इनसाइड 1 भनेर लेख्छु। यहाँ पनि num1 इज इक्वल टु, अब यहाँनिर चाहिँ ध्यान दिने है कोडमा र यसमा चाहिँ, एन्ड num2 इज इक्वल टु %d भनेर लेखेँ। अनि यहाँनिर चाहिँ म के दिन्छु भन्दाखेरि n1 को भ्यालु अनि यहाँ चाहिँ n2 को भ्यालु होइन। यसलाई कपी गरेँ। त्यसपछि गएर फेरि स्वाप भइसकेपछि फेरि यहाँ लेखेँ इनसाइड 2 भनेर लेख्छु। अब यहाँ चाहिँ है इनसाइड 2 भनेर लेख्छु ल, भनेर n2 को भ्यालु देखाएँ। यहाँ पनि अहिले पनि के भइरहेछ, यो एड्रेस देखाउनु जरुरी छैन। म यो हटाइदिन्छु है त, कमेन्ट गरिदिइराखौँ ल। सुरुमा दुईवटा भेरिएबल बनाएँ, त्यसपछि गएर इनपुट मागेँ। इनपुट मागिसकेपछि पहिला भ्यालु के छ भनेर देखाएँ। देखाइसकेपछि कल बाई रिफरेन्स गरेँ। त्यसपछि गएर फेरि के छ num1 र num2 मा भनेर देखाएँ। अघि चाहिँ यो कोडले र यो कोडले एउटै भ्यालु दिएको थियो होइन कल बाई भ्यालुमा, तर कल बाई रिफरेन्समा चाहिँ एउटै भ्यालु आउँदैन। किनभने कल बाई भ्यालु हुँदाखेरि के सोच्नु पर्यो, यहाँबाट यो कपी भएको हो भनेर सोच्नुपर्छ। के अरे यो फङ्सन कल हुँदाखेरि num1 चाहिँ n1 मा कपी भएको हो भनेर सोच्नुपर्छ कल बाई भ्यालुमा। कल बाई रिफरेन्समा चाहिँ ओरिजिनल num1 नै यहाँनिर आएको छ भनेर सोच्नुपर्छ। त्यसरी सोच्नुपर्छ है। मैले num1 लाई नै चलाउँदैछु भनेर सोच्नुपर्छ यहाँ चाहिँ। त्यही भएर तिमीले n1 मा केही चेन्ज गर्यो भने त्यो कुरा num1 num2 मा पनि चेन्ज हुन जान्छ है। n1 मा चेन्ज गर्यो भने num1 चेन्ज हुन्छ, n2 लाई चेन्ज गर्यो भने num2 पनि चेन्ज हुन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन। अब रन गरौँ त। सुरुमा इन्टर 2 नम्बर्स भन्यो, मैले 5 र 6 भनेर दुईवटा नम्बर दिएँ। अब हेर है त के भनिरहेको त, बिफोर num1 इज इक्वल टु 5 एन्ड num2 इज इक्वल टु 6। यो लाइनले गर्दाखेरि होइन, यो लाइनले गर्दाखेरि बिफोर num1 इज इक्वल टु 5 num2 इज इक्वल टु 6 आयो। अनि त्यसपछि गएर अब यहाँनिर स्वाप भन्ने फङ्सन कल भयो। स्वाप भन्ने फङ्सन कल भइसकेपछि यहाँनिर मैले के प्रिन्ट गरिरहेको छु, n1 र n2 प्रिन्ट गरिरहेको छु। n1 र n2 भनेको के हो, पोइन्टर। पोइन्टरमा के हुन्छ, मेमोरी एड्रेस। त्यही भएर यहाँनिर के आइरहेछ, मेमोरी एड्रेस आइरहेछ। तर मैले यहाँ गर्न खोजेको मेमोरी एड्रेस होइन, मैले यसको भ्यालु देखाउन खोजेको हो। त्यो भ्यालु देखाउनको लागि मैले यहाँ के गर्नुपर्छ, स्टार लेख्नुपर्छ क्या। यसरी स्टार लेख्नुपर्छ। यहाँ अगाडि पनि स्टार लेख्नुपर्छ। भनेपछि यहाँ पनि के लेख्नु पर्यो, स्टार लेख्नु पर्यो। यो स्टार लेख्ने भनेको मेमोरी डिरिफरेन्सिङ गरेको भन्छ यसलाई चाहिँ। अब फेरि रन गरेर देखाउँछु है। अब यो गर्दाखेरि 5 एन्ड 6 दुईवटा भ्यालु दिएँ मैले। अब बिफोर num1 इज इक्वल टु 5 र 6 आयो। यो लाइनले गर्दाखेरि अब फङ्सन कल भयो। फङ्सन कल भएपछि तिमी यहाँ आयौ। यहाँ आउँदाखेरि इनसाइड num1 इज इक्वल टु कति आयो, यहाँ त 5 आयो नि त। अघि त के आएको थियो, हाम्रो एड्रेस आएको थियो। अहिले चाहिँ हाम्रो num1 र num2 5 र 6 छ अरे सुरुमा है त। अनि यति लाइनले के गर्यो, स्वाप गर्ने काम गर्यो। स्वाप गरिसकेपछि फेरि n1 र n2 को भ्यालु के छ भनेर हेर्दाखेरि चाहिँ अब चाहिँ के भएको छ, 6 र 5 भएको छ। हो कि होइन, 6 र 5 भयो। अनि यहाँबाट फर्केर तिमी यहीँ पुग्यौ। यो लाइनपछि तलको लाइन भनेको यो लाइन हो। यो लाइनमा num1 को भ्यालु अब नोटिस गरेर त प्रिन्ट गर्दाखेरि यहाँ कति आइरहेछ, 6 आइरहेछ। अघि यहाँ कति थियो, 5 थियो। सुरुमा 5 थियो,
अहिले 6 आइरहेछ कि छैन? ओ तिम्रो यहाँ n1 र n2 मा भ्यालु चेन्ज गर्दै गर्दाखेरि त्यो कुरा कहाँ पनि चेन्ज भइरहेछ, num1 र num2 मा पनि चेन्ज भइरहेछ, किनभने यो कल बाई रिफरेन्स हो भन्ने कुरा के है। यसरी बुझ्नुपर्छ कल बाई रिफरेन्स भनेको चाहिँ, अथवा पास बाई रिफरेन्स भनेको चाहिँ। अनि एउटा डबल पोइन्टर भनेको पनि के हो यसैमा देखाइदिइहाल्छु ल, धेरैवटा उस गर्नुभन्दा म एउटा सानो एउटा मात्रै भेरिएबल बनाउँछु, धेरै बनाउँदिनँ, सजिलो हुन्छ बुझ्नको लागि। अब यहाँ चाहिँ डबल पोइन्टरको कुरा गर्छु म थोरै। डबल पोइन्टर सिम्पल छ क्या, केही पनि ठुलो कुरो होइन। जस्तो इन्ट नम त एउटा नर्मल भेरिएबल भयो होइन, यो चाहिँ हाम्रो के भयो, नर्मल भेरिएबल भयो। अनि त्यसपछि गएर अब चाहिँ म के गर्छु भन्दाखेरि पोइन्टर भेरिएबल बनाउँछु, एउटा स्टार p1 भन्ने बनाउँछु होइन, अनि अर्को चाहिँ स्टार स्टार p2 भन्ने बनाउँछु। नाम जे दिए पनि हुन्छ, मैले चाहिँ सजिलोको लागि p1 र p2 दिएको है। मैले एउटा के बनाएँ, p1 भन्ने बनाएँ, अर्को चाहिँ p2 भन्ने बनाएँ। अब के गर्छु भन्दाखेरि नमको भ्यालु मैले माग्छु, यहाँनिर इन्टर द भ्यालु अफ नम भनेर माग्छु। यति मागिसकेपछि अब यहाँनिर स्क्यान एफमा पनि के गर्छु, एन्ड नम गरेर इनपुट लिन्छु, एउटा मात्रै छ ल, एउटा इनपुट आयो, नम भन्ने भेरिएबलमा इनपुट आयो नि त यति गरेपछि होइन। अब म के गर्छु भन्दाखेरि p1 मा चाहिँ यो p1 भन्ने जुन पोइन्टर छ त्यसमा के हुन्छ, एड्रेस आउँछ हो कि होइन। यसमा हामीले एड्रेस राख्न सक्छौँ। म कसको एड्रेस राख्छु त, नमको एड्रेस राख्छु है त, एउटा नम भन्ने भेरिएबलको एड्रेस राख्छु। अनि त्यसपछि हामीसँग अर्को p2 भन्ने पनि पोइन्टर छ, यसमा चाहिँ कसको एड्रेस राख्ने भन्दाखेरि चाहिँ म एकछिनको लागि p1 को एड्रेस राख्छु है त। हो यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि यो लाइन जुन मैले लेखेँ नि, यो लाइनमा के भइरहेछ भन्दाखेरि p2 ले p1 लाई पोइन्ट गर्छ, अनि p1 बाट फेरि हामी केमा जान सक्छौँ त, नममा जान सक्छौँ के। हो यो डबल पोइन्टरले त्यो भनिरहेछ, दुईपल्ट जानु पऱ्यो नि त, पहिला p2 बाट p1 मा जानु पऱ्यो, अनि त्यसपछि गएर p1 बाट बल्ल नममा जान सकिन्छ नि त, त्यही भएर यसलाई डबल पोइन्टर भनेको। तिमीले p1 बाट चाहिँ डाइरेक्टली नममा जान सकेको थियो नि त, त्यही भएर त्यो सिङ्गल पोइन्टर हो। त्यो यसबाट चाहिँ के भयो, डबल स्टेप गर्नु पऱ्यो क्या, p2 बाट पहिला p1 मा जानु पऱ्यो, अनि p1 बाट तिमी बल्ल नममा जान सक्छौ भनेको, त्यस्तोलाई चाहिँ डबल पोइन्टर भन्छ। अब त्यो भनेको के हो भन्ने कुरा म यसरी यहाँ प्रिन्ट एफ गरेर देखाउँछु। तिमीलाई नर्मल्ली नमको भ्यालु देखाउन मन लाग्यो अरे, नमको भ्यालु देखाउनको लागि नम इज इक्वल टु %d भनेर यसरी कमा गरेर नम भनेर देखाउन सकिन्छ, एउटा तरिका होइन, नर्मल तरिका भयो यो त। अनि अर्को भनेको अब p1 युज गरेर देखाउन मन लाग्यो भने के गर्नु पऱ्यो त, यहाँ पहिला न्यू लाइन दिन्छु म। p1 युज गर्नु पऱ्यो भने यहाँनिर के लेख्नुपर्छ, मैले p1 मात्र लेखेँ भने चाहिँ मेमोरी एड्रेस आउँछ, किनभने यो p1 भनेको पोइन्टर हो। त्यो मेमोरी एड्रेसमा भएको भ्यालु भन्नको लागि अगाडि स्टार लेख्नुपर्छ हो। अनि त्यसपछि गएर मैले फेरि अर्कोचोटि पनि अब p2 युज गरेर पनि मलाई नमको भ्यालु देखाउन मन लाग्यो भने चाहिँ मैले के गर्न सक्छु यहाँनिर भन्दाखेरि चाहिँ %d भयो, अनि यहाँनिर स्टार p2 गर्नु पऱ्यो, डबल मेमोरी रिफ्रेन्सिङ गर्नु पऱ्यो कि यहाँनिर चाहिँ है, यस्तो गर्नु पऱ्यो। एकचोटि म नभए यस्तो गरिदिन्छु नि त, अझ एउटा प्रिन्ट एफ थपेर के लेख्छु भन्दाखेरि हाम्रो स्टार p को भ्यालु भनेर लेख्छु है त, स्टार p2 इज इक्वल टु भनेर पर्सेन्टेज, यो एड्रेस आउँछ अभियसली, %u लेख्नु पऱ्यो, त्यही भएर यहाँनिर स्टार p2 को भ्यालु हेर्छु है त के आउँदो रहेछ। p2 लाई मैले एउटा मात्रै स्टार लेख्दाखेरि के आउँदो रहेछ, अनि p2 लाई मैले डबल स्टार लेख्दाखेरि के आउँदो रहेछ हेर है त। इन्टर द भ्यालु अफ नम भने मैले 6 भनेर दिएँ। अब यहाँ के आयो, यहाँ हेर त, नम इज इक्वल टु 6, किनभने यो लाइनले गर्दाखेरि नम इज इक्वल टु 6 आयो। अर्को लाइनमा नम इज इक्वल टु 6, यो भनेको कसले गर्दाखेरि स्टार p1 ले गर्दाखेरि आयो यो नम इज इक्वल टु 6। स्टार p2 मात्रै लेख्दाखेरि यहाँ के आइरहेछ, मेमोरी एड्रेस आइरहेछ के, किन भन्दाखेरि p2 मा के सेभ छ त, p1 को एड्रेस, p2 मा के छ, p1 को एड्रेस छ, p1 मा फेरि के छ त, फेरि नमको एड्रेस छ नि त, एड्रेसबाट एड्रेस दुईपल्ट जानु छ कि छैन, त्यही भएर तिमीले यहाँ एकचोटि गरेर हुँदैन, डबल गर्नु पऱ्यो है। यही नै हो फरक भनेको चाहिँ, एकचोटि गर्दाखेरि चाहिँ तिमीले एड्रेस मात्रै पायौ के। यो p2 मा कसको एड्रेस छ भन्दाखेरि चाहिँ p1 को एड्रेस, म एकचोटि यहाँ p1 को एड्रेस पनि प्रिन्ट गरेर देखाउँछु है त, %u, अनि त्यसपछि गएर एड्रेस अफ p1 इज इक्वल टु %u भनेर लेखेँ यसैमा ल। अनि यहाँनिर चाहिँ कसको एड्रेस त, p1 को होइन, एन्ड p1 ल। यसलाई रन गरौँ त, रन गर्दाखेरि इन्टर द भ्यालु अफ नम भने मैले 5 भनेर दिएँ। 5 दिइसकेपछि यहाँनिर के आयो त, यहाँनिर एड्रेस फरक आइरहेछ है, p2 मा के आइरहेछ, एउटा 636 आइरहेछ, यहाँनिर के आइरहेछ 640, p1 मा चाहिँ फरक एड्रेस आइरहेछ नि त। अनि यो p1 को एड्रेस होइन, यहाँनिर मैले केसको एड्रेस राख्छु त, अब एकचोटिको लागि एड्रेस अफ
नम भनेर लेख्छु नभए सबै देखाइदिन्छु एकचोटि सजिलो हुन्छ। P1 को एड्रेस यति हो अनि त्यसपछि गएर P2 को एड्रेस एड्रेस अफ नम इज इक्वल टु पर्सेन्टेज यो एड्रेस अफ नम पनि देखाइदिन्छु है त। रन गरौँ 5 भन्ने भएको थिएँ मैले। अब यहाँनिर एड्रेस अफ पहिला P2 मा कति आइरहेछ 80 भन्ने आइरहेछ। एड्रेस अफ P1 कति छ त 84 भन्ने आइरहेछ। एड्रेस अफ नम भन्ने चाहिँ कति आइरहेछ 80 आइरहेछ। ओ यो P2 भने स्टार P2 भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिमीले P2 इज इक्वल टु एन्ड नम लेखे जस्तो भयो क्या। यदि नर्मल यदि सिङ्गल पोइन्टर बनाएको हुन्थ्यो भने यहाँ डबल पोइन्टर बनाएको छ होइन, तर यदि तिमीले सिङ्गल पोइन्टर बनाएको हुन्थ्यो भने चाहिँ तिम्रो के भयो भन्दाखेरि चाहिँ यो अहिले के भइरहेको रहेछ त नमको एड्रेस र तिम्रो यो स्टार P2 लेख्दाखेरि त्यही भ्यालु आइरहेछ, एक्ज्याक्टली सेम एड्रेस भइरहेछ। अब मलाई त नमको एड्रेस देखाउनु छैन नि त, नमको एड्रेसमा भएको भ्यालु देखाउँछ, त्यही भएर मैले डबल स्टार लेख्नु परेको हो क्या है। यो चाहिँदैन, यो जस्ट बुझाउन मात्रै खोजेको मैले।